प्राइम न्यूजका साथमा। प्रिमियर स्टिल, सबैको लागि सधैँको लागि। निर्माणको ज्यान, ढलानको सान, पाण्डा सिमेन्ट। द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म गीता ढुङ्गाना। सुरु गरौं प्रमुख समाचारहरूबाट। सरकारी पक्षबाट कुनै सहयोग नपाएको सुनसरी हरिपुरका विस्थापित परिवारको गुनासो। स्थायी बसोबासको व्यवस्था गरिदिन माग। भारतीय सीमा जोडिएका प्रदेश 1 का विभिन्न जिल्लामा आपराधिक घटना बढ्दै। प्रलोभन र अन्धविश्वासले बालबालिकाको ज्यान जोखिममा। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार आज झण्डै 6 अङ्कले घट्यो। रुसले निर्यात बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास दिन थाल्यो। युरोपेली देशलाई राहत। र ब्याडमिन्टन खेल पछिल्लो समय खेलाडीको रोजाइमा। विकास र प्रवर्धनमा सरकार गम्भीर नभएको सरोकारवालाको गुनासो। समाचार अब विस्तारमा। 15 वर्ष अघि भूमिगत सशस्त्र समूहको त्रासले सुनसरी हरिपुरबाट विस्थापित भएका परिवार बराहा क्षेत्र वडा नम्बर 3 को सुनसरी मोरङ सिंचाई आयोजनाको जग्गा ओगटेर बस्दै आएका छन्। त्यहाँ पनि केही वर्ष अघि सिंचाई आयोजनाले उनीहरूलाई हटाएको थियो। फेरि कुनै विकल्प नहुँदा घर टहरा बनाएर विस्थापित परिवार बस्दै आएका छन्। एक रिपोर्ट। 2063 सालमा माओवादीले सशस्त्र आन्दोलन त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेको थियो। लगत्तै तराईमा भूमिगत सशस्त्र समूह बग्रेल्ती गठन भए। तिनै भूमिगत समूह मध्ये मधेसी मुक्ति टाइगर्सले जहिल्यै दुःख दिने गर्थ्यो। दिनहुँ दुःख त स्थानीयले सहेकै थिए। आँखै अगाडि सर्वसाधारणको हत्या गर्न थालेपछि गाउँले रातारात हरिपुरबाट विस्थापित भएका थिए। विस्थापित भएर नहरको ऐलानी जग्गामा बसोबास गर्ने दैनिक ज्याला मजदुरी गरी उनीहरूले परिवार पाल्दै आएका छन्। यहाँ बस्यौँ, यहाँ ऋण पान हरेक थोक गरेर बाबु माइती के गरेर हरेक थोक गरेर यहाँ यसो अलिक घर टहरा जग्गामा बस्न सक्यौँ। तर अहिले पनि हाम्रो स्थिति राम्रो छैन। अहिले पनि हामी बनिबुत गरेर खानुपर्छ। अहिले पनि राम्रो त छैन। यसो यहाँ आएर पनि यहाँ बस्नु त लाउनु भयो। यहाँको समाजहरूले दाइ माइतीहरूले भनौँ न अब राख्नुभयो, राख्नु चाहिँ, र पनि अब हामी चाहिँ बस्नु सक्ने, बस्नु चाहिँ घर चाहिँ सम्म चाहिँ बनाएर बस्यौँ। जस्तै टहरा चाहिँ टाउनु ठाउँ चाहिँ भयो। अहिले हाम्रो खेतीपाती भनेको जग्गा दिनु कहीँ बसेको केही छैन। हामी अहिले बसेको भनेको यसो बनाएर बसेको छौँ। घर जग्गा दिनु छैन। यसो बनिबुत गरेर खान्छौँ हामी। बिस्तारै त अब त्यति बेला विस्तारित भएर आयो नि। यहाँनिर अब कति हाम्रो अलिअलि भएको सबै लुटिदियो। त्यही भएर अब यहाँ नि घर बनायौँ। यहाँ पनि घर भत्काइदियो, सार्नु पऱ्यो यतापट्टि। अनि घर सार्दा पनि त्यतिकै ऋण पऱ्यौँ। यतानिर अब घर अलिअलि बनाएर ऋण गर्दै बनाइयो। विस्थापित हुँदाको क्षण सम्झेर दुःख लाग्ने गरेको उनीहरू बताउँछन्। मधेसी मुक्ति टाइगर्सका कार्यकर्ताले स्थानीयलाई पीडा दिनुका साथै 2064 साल साउन 14 गते राति टेक बहादुर कुँवरलाई गोली हानेर हत्या गरेको उनीहरूको भनाइ छ। मधेसी टाइगर्सको निशानामा बलराम गिरी पनि परेको उनीहरू बताउँछन्। टेक बहादुरलाई हत्या गरेको 13 दिनपछि परिवारकै सदस्यले बलरामलाई भगाएर अन्यत्रै राखे। मधेसी मुक्ति टाइगर्सको ज्याजतीले गर्दा 2064 कार्तिक महिनामा 58 परिवार एकै दिन घर छाडेर हिँडे। खाली जग्गा खोजी गर्ने क्रममा नहरको जग्गामा बसे। त्यति बेला एकै पटक विस्थापित भएका अहिले बराहा क्षेत्र वडा नम्बर 3 मा 12 परिवार बस्दै आए पनि अरू भने बराहा क्षेत्रकै चतारा, कोही मोरङको उर्लाबारी, लक्ष्मी मार्ग र झापाका विभिन्न स्थानमा बसोबास गरिरहेका छन्। विस्थापित पीडित परिवारका सन्तानलाई स्थानीय स्तरमै पठन पाठनको व्यवस्था मिलाइएको छ। हामीले बच्चाहरूलाई यो मोन्टेसरी जस्तै हैन खेलबाटै सिकाउने, गीतहरूबाट सिकाउने, त्यस्तै अध्ययन गर्छौँ। गरिबको
बच्चाहरूको लागि खोलिदिनु भएको एउटा स्कुल हो। पीडितले अहिलेसम्म सरकारी पक्षबाट भने केही पाएका छैनन्। पीडितलाई स्थानीय सरकार भन्दा पनि संघीय सरकारका तर्फबाट सम्बोधन गरिनुपर्ने बराहा क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्की बताउनुहुन्छ। अत्यन्त जटिल समस्या छ। यस विषयमा चाहिँ राज्यले चाहिँ केही सोचिदिएदेखि चाहिँ अत्यन्त राम्रो हुने थियो। नगरपालिका तर्फबाट यसको लागि गर्नको लागि अलिकति ठुलै समस्या हुन आउँछ। हामीसँग पर्याप्त जग्गा जमिनको अवस्था नभएको हुँदा यसको लागि चाहिँ अलिकति नगरपालिकाले नसक्ने अवस्था देखिन्छ भने यसलाई राष्ट्रले चाहिँ केसको बारेमा चाहिँ केही सोचिदिनु पर्ने हुन आउँछ। विस्थापित परिवार सरकारी निकायको न्यायको पर्खाइमा छन्। विस्थापित बासिन्दाको सामूहिक माग छ सरकारले स्थायी बस्ने ठाउँको व्यवस्था गरिदियोस्। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट पारस सुवेदीको रिपोर्ट। नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3570 जनामा गरिएको परीक्षणमा 435 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 56 जनाले संक्रमणलाई जित्दा कसैको पनि मृत्यु भएको छैन। देशभर 2537 जना सक्रिय संक्रमित रहेका छन्। सभामुख अग्नि सापकोटाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे मन्त्री परिषदले गरेका निर्णय र त्यसको कार्यान्वयन बारे संसदलाई जानकारी दिन सरकारलाई निर्देशन दिनुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले एसपीपी को विषयमा सांसदहरूले उठाएका विषयमाथि आफ्नो ध्यानाकर्षण भएको भन्दै यस सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन बारे संसदलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो। यसअघि एसपीपी सम्झौता कार्यान्वयन नगर्ने भनेर मन्त्री परिषदले निर्णय गर्दा पनि अमेरिकालाई पत्राचार नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको थियो। माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। त्यस्तै प्रतिनिधि सभाले पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन गरिएको संसदीय विशेष समितिको कार्यावधि थप गरेको छ। यसअघि असार 22 गते गठन भएको समितिले 28 गतेदेखि काम सुरु गरेको थियो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिको म्याद 7 दिन थप भएको छ। सभामुख अग्नि सापकोटाले म्याद थपका लागि राखेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको हो। तोकिएको 10 दिनको समय सीमाभित्र समितिले काम पूरा गर्न नसकेपछि सभामुखले 7 दिनको समय थप गर्नुभएको हो। यस्तै संसदीय विशेष समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मासँग बयान पनि लिएको छ। संसदीय विशेष छानबिन समितिले पूर्व अर्थमन्त्री शर्मासँग बिहिबार बिहान समितिको कार्यकक्षमा बयान लिएको हो। बयानपछि बाहिरिने क्रममा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री शर्माले समितिले सोधेको सबै प्रश्नको जवाफ दिएको र यसको निचोड समितिले निकाल्ने बताउनुभयो। यो खिच्नको लागि राज्यलाई समय दिएको छु। अब मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु। बाँकी कुरा उहाँहरूले गर्नुहुन्छ। त्यस्तै छानबिन समितिका सचिव सुरेन्द्र अर्यालले बिहिबारको बयानमा पूर्व अर्थमन्त्री शर्माले सदनमै भनेको कुरा दोहोर्याएको बताउनुभयो। शर्माले बजेट निर्माणका क्रममा कुनै पनि अनाधिकृत व्यक्ति प्रवेश नगरेको बयान दिएको अर्यालले बताउनुभयो। त्यस्तै अनाधिकृत व्यक्ति प्रवेश गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज भने अहिलेसम्म प्राप्त गर्न नसकिएको सचिव अर्यालले बताउनुभयो। सीसीटीभी फुटेज रिकभरी हुने सम्भावना नेपाल प्रहरीको फरेन्सिक प्रयोगशालामा हार्ड डिस्क पठाइएको अर्यालले बताउनुभयो। प्रहरीबाट प्राप्त हुने प्रतिवेदनका आधारमा छानबिन अघि बढ्ने उहाँको भनाइ छ। यो छानबिन प्रक्रियाको एउटा महत्त्वपूर्ण आयामको रूपमा पक्षको रूपमा रहेको सीसीटीभी फुटेज को सन्दर्भमा हामीले यो रिकभरी गर्न सकिने भयो। रिकभरी गर्नको लागि भनेर हामीले चाहिने नेपाल प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको बेहोरा त मैले पनि यहाँहरूलाई अवगत गराइसकेँ। अब त्यसको प्रतिवेदन कहिले आउँछ भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था छैन र उहाँहरूले पनि लिखित रूपमा हामीले यति दिनभित्र पठाउँछौँ भनेर चाहिँ भन्नुभएको
समितिले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपका विषयमा सोधपुछ गरेको थियो। समितिले बजेट निर्माणमा संलग्न अर्थ मन्त्रालयका 10 अधिकारीसँग छलफल गरिसकेको छ। प्राइम न्यूजमा बेला भएको छ ब्रेकको। ब्रेकपछि प्राइम न्यूजमा पुनः स्वागत छ। मानिसको सबैभन्दा कमजोर पक्ष भनेकै लोभ र अन्धविश्वास हो। जब मानिस अन्धविश्वासमा टेकेर लोभमा पर्छ तब उसलाई कहीं न कहीं क्षति हुने गर्दछ। यसैको दरिलो उदाहरण बनेका छन् इटहरी 15 की सोनावती चौधरीको परिवार। लोभमा र अन्धविश्वासमा पर्दा यी चौधरी परिवारले झण्डै आफ्नी 15 वर्षीय छोरी गुमाउन पर्यो। कक्षा 6 मा अध्ययनरत 15 वर्षीय अस्मिता चौधरी वैशाख 30 गते आफ्नै ठूलो बुबा र एक धामी झाँक्री गर्ने युवकसँग पूजा गर्न कोशी गएका थिए। अस्मिताका बुवा आमाले उनलाई ती धामी झाँक्री गर्ने र दाइसँग राति घरमा झाँक्री बसेको पूजा सामग्रीलाई कोशीमा सेलाउन जान अनुमति दिएका थिए। तर अस्मितालाई कोशी नलगी त्यसै दिनदेखि उनी एकाएक बेपत्ता भइन्। अस्मितालाई कोशी लैजाने ठूलो बुबा लालु चौधरी 2 दिनपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्दा उनलाई धामी झाँक्री गर्ने दिनेश मण्डलले भारत कटाएको जानकारी दिए। अस्मितालाई दिनेशकै योजनामा भारतको हरियाणा राज्यको अब्बाला जिल्ला पुर्याइएको थियो, जहाँ उनलाई एउटा कुखुरा फर्ममा बन्धक बनाएर राखिएको थियो। कुटपिट समेत भएको पीडित बालिकाको भनाइ छ। नम्बर पनि गलत तर अस्मितालाई त्यहाँसम्म पुर्याउनु उनकै आफन्तको लोभ र अन्धविश्वासको कारण थियो। मण्डलले घरको जगमा सुनले भरिएको गाग्रो छ, त्यसलाई निकाल्न कन्या केटीलाई पूजा गर्नुपर्छ भनेपछि अस्मितालाई आमा सोनावती र बुबा पशुपति चौधरीले झाँक्रीको साथ पठाउन राजी भएका थिए। तर झाँक्री मण्डलले भने लोभ र अन्धविश्वासको जगमा अस्मितालाई भारतको हरियाणा पुर्याउन सफल बनेका थिए। अस्मितालाई के उद्देश्यले भारत लगियो भन्ने यकिन जानकारी प्रहरीसँग छैन। घटनाका मुख्य योजनाकार झाँक्री दिनेश मण्डल फरार छन् भने अस्मिताका ठूलो बुबा लालु चौधरीलाई मानव अपहरण, शरीर बन्धक तथा व्यक्ति बेपत्ता मुद्दामा अहिले पूर्वपक्षका लागि थुनामा पठाइएको छ। अस्मितालाई इलाका प्रहरी कार्यालय पकली र इटहरीकी उपमेयर संगीता चौधरीको पहलमा भारतको एन्टी ट्राफिकिङ सेल, भारतीय प्रहरी र साना हात संस्थाको समन्वयमा उनलाई उद्धार गरेर असार 9 गते नेपाल ल्याइएको हो। हाल घटनाका मुख्य योजनाकार मण्डलको खोजी भइरहेको इलाका प्रहरी कार्यालय पकलीका प्रहरी निरीक्षक रविन्द्र थापाले जानकारी दिनुभयो। ठुलो बुवा चाहिँ पूर्वपक्षको लागि थुनामा जानु भएको छ अहिले, र उसको लागि अहिले पनि म चाहिँ लागिरहेको छु। ऊ चाहिँ के भने एउटा पेशेवर अपराधी हो। विगतमा पनि उसले यस्ता किसिमको घटना चाहिँ घटाइसकेको मान्छे हो, र अहिले पनि अब उसको चाहिँ मनोविज्ञान नै यो खालको अपराधमा छ भनेपछि यस्तै किसिमको ट्रेन फेरि पनि यसले दोहोऱ्याउन सक्छ भनेर भारतमा पनि चाहिँ त्यही अम्बाला स्टेसनको प्रहरीसँग पनि समन्वय गरिरहेको छु, र मोरङ सुनसरीको विभिन्न प्रहरी स्टेसनहरूमा पनि मैले चाहिँ समन्वय गरेर चाहिँ यसलाई चाहिँ खोज तलास कार्यमा चाहिँ अगाडि बढाइरहेको छु। सायद हेरौँ, टाइम लाग्न सक्छ, तथापि यसलाई हामीले अनुसन्धानको दायरामा चाहिँ ल्याउँछौँ। घरको जगमा सुन रहेको अन्धविश्वास देखाएर लोभमा परेका चौधरी परिवारले छोरी अन्जान व्यक्तिसँग पठाउनु परिवारको समेत गल्ती भएको इटहरीकी उपमेयर संगीता चौधरीले बताउनुभयो। इटहरी 15 र 16 नम्बर वडामा पछिल्ला केही महिना यता धामे झाँक्री गर्ने शंकास्पद व्यक्तिहरूको चहल पहल बढेको बताउँदै त्यस्ता व्यक्तिसँग सावधान हुन स्थानीयहरूलाई आग्रह समेत गर्नुभयो। यसको आमा प्लस अब त्यो के अरे गाउँवासीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यसरी लोभमा चाहिँ तपाईहरु कोही पनि नफस्नु हैन। अब भन्नेले त भन्छ के भन्छ तर यो लोभमा चाहिँ नफस्नु। अब 1 किलो 2 किलो 10 किलो सुन या त जेसुकै भए पनि लोभमा चाहिँ कोही पनि नफस्नु, यो अन्धविश्वासमा नफस्नु।
अस्मिता जस्तै प्रकृतिको घटना मोरङको विराटनगर र सुनसरीका विभिन्न स्थानमा घटिसकेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीको तथ्याङ्क हेर्ने हो भने पनि अघिल्लो आर्थिक वर्षमा मात्र यसरी विभिन्न लोभ प्रलोभन देखाएर भारत कटाउन खोज्ने 13 जना महिला, बालिका तथा युवतीहरूको उद्धार गरेको छ। उद्धार गरेका मध्ये केही युवतीलाई यौन व्यवसायमा लगाउनेदेखि बलिको लागि समेत भारतको विभिन्न राज्यमा पुर्याउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विशेष गरी भारतीय सीमा जोडिएको प्रदेश 1 को सुनसरी, मोरङ, झापा र इलाममा यस्ता प्रकृतिका घटना हुने गरेको छ। भारतीय मूलका व्यक्तिहरू यस्ता कार्यमा सक्रिय हुने गरेका छन्। तसर्थ यस्ता व्यक्तिबाट देखाइने लोभ र अन्धविश्वासमा नलाग्न र सावधानी अपनाउन अति आवश्यक छ। राष्ट्रिय युवा परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको अध्यक्षतामा 657 सदस्यीय अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह आयोजक समिति गठन गरिएको छ। बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा सरकारवाला तथा विभिन्न क्षेत्रका युवा केन्द्रित संघ संस्था र प्रतिनिधिहरूको उपस्थितिमा आयोजित बृहत भेलाबाट मूल समारोह समिति बनाइएको हो। समितिमा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत सहित सबै सदस्यहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषद, युवा स्वरोजगार कोष र नेपाल स्काउटका प्रतिनिधि रहनेछन्। कार्यक्रममा खेलकुद मन्त्री गहतराजले अन्तरपुस्ताको ऐक्यबद्धता, सबै उमेर समूह मैत्री, विश्व निर्माणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागिएको सो नारा नेपालमा पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पर्न सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले साउन 27 गतेको युवा दिवसमा 7 प्रदेशका 753 वटै पालिकामा सरकारी अस्पतालमा सरसफाई लगायत रचनात्मक र सचेतनामूलक कार्यक्रम गर्ने जानकारी दिनुभयो। सचिवालयले ती कार्यक्रमहरू सूत्रबद्ध गरेर कम्तीमा पनि हामी यो कार्यक्रम गर्नेछौँ भनेर तपाईले परिषदमै एउटा प्रेस मिट जस्तो गरेर त्यहाँ एउटा पहिले कार्यक्रमको रूपरेखा, रचनात्मक सृजनात्मक कार्यक्रमको रूपरेखा तयार गरेर तपाईहरुले सार्वजनिक गर्नु पर्यो। जो कार्यक्रम प्रदेशले पनि अनुकरण गरून् र 753 वटै पालिकामा रहेका युवाहरू र पालिकाहरूले अनुसरण गरेर कार्यक्रमलाई 27 गतेको युवा डेलाई प्रभावकारी बनाउने, त्यसबाट आधार बनोस्, यो कुरा यहाँले गर्नुहुन्छ, यो निर्देशन गर्न चाहन्छु। यसैगरी युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतको संयोजकत्वमा सचिवालय समेत गठन गरिएको छ। दिवसलाई साताव्यापी कार्यक्रमका साथ भव्य रूपमा मनाउन सो समिति बनाइएको उपाध्यक्ष बस्नेतले जानकारी दिनुभयो। विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय भएको थियो र तत्पश्चात विश्वभरि नै विभिन्न सरकारी, गैर सरकारी संघ संस्थाहरूले, निकायहरूले चाहिँ युवाहरूका मुद्दाहरूलाई, एजेन्डाहरूलाई, जागरणलाई, सशक्तिकरणलाई, क्षमता विकासलाई, नेतृत्व विकासलाई र राष्ट्र निर्माणको मूल प्रवाहीकरण गर्ने सन्दर्भमा त्यस दिवसलाई मनाइँदै आएको प्रचलन रहेको छ। नेपालमा पनि युवा तथा खेलकुद मन्त्रालय स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै, राष्ट्रिय युवा परिषद स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउने उल्लासमय ढङ्गले, उत्साहपूर्ण ढङ्गले मनाउने प्रचलन रहिआएको हो। यस्तै विभिन्न युवा तथा विद्यार्थी संघ संगठनका प्रतिनिधि, परिषद सम्बद्ध युवा सञ्जालका प्रतिनिधि, परिषद आबद्ध संघ संस्थाका प्रतिनिधि, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि समेत रहनेछन्। युवाका मुद्दा र सवाललाई सम्बोधन गर्ने अभिप्रायले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आइएको छ। इलाका प्रशासन कार्यालय गौरीगंजको कार्यालय भवन आज शिलान्यास गरिएको छ। झापाका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल र गौरीगंज गाउँपालिकाकी अध्यक्ष फुलवती राजवंशीले संयुक्त रूपमा भवन शिलान्यास गर्नुभएको हो। गौरीगंज गाउँपालिका वडा नम्बर 3 मा कार्यालयका लागि स्थानीय समाजसेवीले जग्गा प्रदान गरेका थिए। सोही जग्गामा सभा हल सहित प्रशासन, कम्प्युटर शाखा, आवासीय सहितको 3 तले भवन शिलान्यास गरिएको हो। प्रवीण निर्माण सेवाले भ्याट बाहेक 3 करोड 22 लाख रुपैयाँमा सो भवन निर्माणको जिम्मा पाएको छ।
निर्माण कम्पनीका प्रतिनिधिले निर्धारित समय अर्थात् 1 वर्षभित्रमै भवन निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। भवन शिलान्यास कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी छविराज रिजालले निर्माण व्यवसायलाई भवन निर्माणमा विशेष ध्यान पुर्याउन र सबै मापदण्ड पूरा गरेर भवन निर्माण गर्न आग्रह गर्नुभएको थियो। यो भवन निर्माण गर्ने काम चाहिँ एउटा प्राविधिक विषयवस्तु भएको हुनाले प्राविधिक कामको रेखदेख गर्ने, यसमा सहजीकरण गरिदिने, जसरी अत्यन्त लगनशीलताका साथ अत्यन्त दक्षताका साथ भूपेन्द्रजीले हाम्रो इन्जिनियर साहबले यो भवनको डिजाइन गर्ने, यसको नक्सा बनाउने, यसको लागत अनुमान तयार गर्ने, ठेक्का बन्दोबस्त सम्बन्धी कागजातहरू तयार गर्ने, त्यसको इभ्यालुएसन गर्ने र सबै काममा तपाईँको राम्रो पर्फर्मेन्स मैले देखेको छु। भवन शिलान्यास कार्यक्रममा झापाको गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलवती राजवंशी, उपाध्यक्ष पूजन कुमारी नेउपाने, गौरादह नगरपालिकाकी उपमेयर जलवर्षा राजवंशी चौधरी, जग्गादाताहरू महेश कार्की, सानु राजा श्रेष्ठ लगायतको उपस्थिति रहेको इलाका प्रशासन कार्यालय गौरीगञ्जका प्रमुख चुनामणी पगाईले जानकारी दिनुभएको छ। इलाका प्रशासन कार्यालय गौरीगञ्जले गौरीगञ्ज सहित गौरादहवासीलाई समेत सेवा उपलब्ध गराउँदै आएको छ। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकको। ब्रेकपछि प्राइम न्यूजमा पुनः स्वागत छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सरस्वती नगर स्थित एक घरमा रहेको अवैध गोदाममा प्रहरीले छापा मारेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदाममा छापा मारेको हो। अवैध सामान भण्डारण गरेर राखेको सूचनाका आधारमा पुगेको प्रहरी टोलीले गोदाममा छापा मार्दा विभिन्न ब्रान्डका विदेशी चुरोट, गुटखा, हुक्का, फ्लेभर, अक्सिमिटर र पटका लगायतका 1 करोड मूल्य बराबरका अवैध सामान बरामद भएको कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। उहाँले सामान भन्सार छलेर ल्याइएको पाइएको भन्दै गोदामका मालिक पर्साको प्रसौनी गाउँपालिका 1 घर भएर कपन बस्ने छविलाल अगस्तीलाई पक्राउ गरिएको बताउनुभयो। अगस्तीले सिजल एन्ड सुजता ट्रेडिङ प्राली भनेर दर्ता गरेको फर्मको गोदाममा सो परिणामको अवैध सामान बरामद गरिएको हो। अवैध सामान सहित पक्राउ परेका अगस्तीलाई थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग पठाइने उहाँले बताउनुभयो। अब ती सबै सामानहरूको मूल्य अहिले अनुमानित मूल्य करिब 1 करोड जतिका छन् ती सामानहरू। अब त्यसलाई उहाँहरूसँग कुनै पनि प्रकारका आयात गरिएका कागजातहरू छैनन्। ती कागजातहरू उहाँहरूले प्रस्तुत गर्न सकिरहनु भएको छैन। त्यो भएकोले गर्दा अहिले हामीले ती आतिशबाजीजन्य विस्फोटक पदार्थहरूको हकमा त्यसलाई सोही अनुसार विस्फोटक पदार्थ सम्बन्धी ऐन कसुरमा कारबाहीको लागि पठाउँदैछौँ भने यी भन्सार छलीका सामानहरूको हकमा चाहिँ कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोकले हेर्ने भएको हुँदा कारबाहीको लागि हामीले त्यसतर्फ पठाउँदैछौँ। बरामद सामानमा पटका पनि भएकाले विस्फोटक पदार्थ ऐन सम्बन्धी कसुरमा उनी विरुद्ध मुद्दा चलाइने कोइरालाले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिलेको निर्वाचन प्रणाली खर्चिलो भएकाले समानुपातिक निर्वाचन प्रणालीमा जानु उपयुक्त हुने बताउनु भएको छ। आज पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको उल्लेख गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने तर्क गर्नुभयो। यस्तै केन्द्रीय सरकार र स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको आवश्यकता नरहेको बताउनुभयो। उहाँले अहिले नै राज संस्था स्थापितका लागि आवाज उठाउनु आत्मरति मात्रै हुने भन्दै अहिले पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिनु भएको छ। राज संस्थाको उपयोगिता र महत्त्व कायम रहँदै पनि अहिले हामीले कार्यनीति नबनाउँदै पनि म पार्टीका तमाम कार्यकर्ता साथीहरू र तपाईहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिला हामी पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। जब हामी राष्ट्रवादी शक्ति बलियो हुन्छौँ त्यसपछि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुराको हामी त्यही बेलामा उपयुक्त निर्णय गर्न सक्छौँ। अध्यक्ष थापाले राष्ट्रवादी शक्ति बीचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई कायम राख्दै वाम शक्तिहरूलाई एकताबद्ध गर्ने बताउनु भएको छ। आज काठमाडौँमा निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गठबन्धनलाई कायम राख्दै वाम शक्तिहरूलाई एकता बनाउँदै कम्युनिस्ट आन्दोलनमा जुटेकासँग संवाद गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले अहिले आफ्नो पार्टीप्रति आकर्षण बढ्दै गएको पनि जिकिर गर्नुभयो। उहाँले अबको निर्वाचनमा समानुपातिकतर्फ 20 लाख मत भन्दा बढी ल्याउने गरी तयारीमा जुट्न कार्यकर्तालाई पनि निर्देशन दिनुभएको छ। कम्युनिस्ट आन्दोलनमा जुटेका शक्तिहरूसँग पनि वार्ता संवाद गर्दै हामी अगाडि बढ्नेछौँ र यो चुनावमा आउने चुनावमा हामीले जसरी यो चुनावमा हामीले 28% उम्मेदवार खडा गरे पनि 9,27,000 मत प्राप्त गरेका छौँ। धेरै मतहरू बदर भएका छन्। आउने चुनावमा बदर नहोस्, समानुपातिको मत 20 लाखलाई पनि नाग्न सकोस्। कसैले 25 लाखसम्म पुर्याउँछु पनि भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो हौसला बुलन्द भएको छ। प्रत्यक्ष निर्वाचनबाट पनि हामी उम्मेदवारहरू धेरै जिताउनेछौँ भन्ने आशावादी पनि हुनुभएको छ। उहाँले प्रत्येक प्रदेशमा पार्टी स्कुलको व्यवस्था गर्ने र पार्टीको विचार र नीतिका बारेमा प्रशिक्षण गर्ने जिकिर समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले अत्यावश्यक वस्तुको अत्याधिक मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकको विशेष समयमा उहाँले खाद्य पदार्थमा 40% मूल्य वृद्धि भएको हुँदा मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले 17% गरिबीको रेखामुनि रहेका जनताको जनजीवनलाई ध्यानमा राखेर सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले मूल्य वृद्धि नियन्त्रण गर्ने विषयमा सभामुखले सरकारका नाममा रुलिङ गर्न आग्रह गर्दै किसानका लागि मल र विद्यार्थीका लागि पाठ्य पुस्तकको समस्या तत्काल समाधान गर्न माग गर्नुभएको छ। अहिले पनि किताब पठाउन नसक्ने विद्यार्थीहरूको हातमा पुर्याउन नसक्ने योभन्दा लज्जास्पद योभन्दा नालायकी कुरा अरू के हुन सक्छ? अहिले पनि किसानहरूलाई मल उपलब्ध गराउन नसक्ने योभन्दा गैर जिम्मेवार काम अरू के हुन सक्छ? र यो बहुसंख्यक गरिबीको रेखामुनि परेका जनताहरूको निम्ति न्यूनतम राहतका प्याकेजहरू पनि दिन नसक्ने यस्तो बेलामा पनि सरकार हुँदैन भने त सरकार हुनु र नहुनुको अर्थ के हुन्छ? सभामुख महोदय, सांसद गेवालीले जनताले गुणस्तरीय पानी पिउन नपाउँदा जारको पानी किनेर खानुपर्ने बाध्यता बढ्दै गएको र मेलम्ची वर्षायामका कारण धमिलो भएकाले पानीमा समस्या देखिएको बताउनुभयो। पछिल्लो समय लगातार सामान्य बढिरहेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.87 अङ्कले घटेर 2044.72 बिन्दुमा झरेको छ। आज ब्याङ्किङ र अन्य समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। 225 वटा कम्पनीका 39,08,000 किता शेयर 1,64,26,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 17 करोड रुपैयाँको शेयर किनबेच भयो। आज किसान लघुवित्तको शेयर झण्डै 5.5% घटेको छ। समग्रमा बजार घटे पनि सेन्ट्रल फाइनान्सको शेयर भने 3% भन्दा धेरैले बढेको छ। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता दिएको छ। मर्मत गर्ने भन्दै रुसको मुख्य ग्यास कम्पनी गाजप्रोमले मुख्य पाइपलाइन नोर्ड स्ट्रिम 1 मार्फत हुने ग्यास निर्यात 10 दिनदेखि रोकेको थियो। गाजप्रोमले बिहिबार युरोपमा ग्यास निर्यात सुरु गरेको बीबीसीले जनाएको छ। तर पाइपलाइनको क्षमताको 40% ग्यास मात्रै रुसले युरोपमा पठाइरहेको खबरमा उल्लेख छ। रुसले मर्मतका लागि नोर्ड स्ट्रिम 1 ग्यास निर्यात रोकेपछि युरोपेली देशले रुसलाई इन्धनमा राजनीति गरेको आरोप लगाउँदै रुसको ग्यास प्रयोगमा 7 महिनाभित्रमा 15%ले कम गर्ने चेतावनी दिएका थिए। गएको वर्ष रुसले युरोपमा माग हुने ग्यासको 40% हिस्सा ओगटेको थियो। तर गएको फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको विरोधमा युरोपेली देशले रुसी ग्यासमाथिको निर्भरता कम गर्ने प्रयास गरिरहेका छन्। जर्मनीले ग्यासमा रुसमाथिको निर्भरतालाई 55%बाट 35%मा झारिसकेको छ। युरोपका अरू देशले पनि बिस्तारै रुसी इन्धनमाथिको निर्भरता कम गर्न वैकल्पिक उपायको खोजी गरिरहेका छन्। अब स्पोर्ट्स न्यूज।
ब्याडमिन्टन पछिल्लो समय खेलाडीहरूको रोजाइको खेल बन्दै गएको छ। शरीर तन्दुरुस्त राख्नकै लागि यो खेलप्रति सबैको रुचि बढ्दै गएको हो। यस खेलको विकास र प्रवर्धनमा भने सरकारले आवश्यक सहयोग नगरेको खेलाडी तथा यस खेलमा लागेकाहरू बताउँछन्। ब्याडमिन्टन खेल विश्व प्रसिद्ध खेल मध्येको एक हो। यस खेल सिंगल र डबल गरी दुई तरिकाबाट खेलिन्छ। व्यक्तिमा स्फूर्ति, लचकता, स्थिरता तथा शारीरिक सन्तुलनको विकास गर्न र मानसिक स्वास्थ्यका निम्ति ब्याडमिन्टन खेल खेल्ने गरिएको छ। पछिल्लो समय शारीरिक स्फूर्तिका लागि यो खेल खेल्ने गरेको धरान 13 की शान्ता लिम्बुको भनाइ छ। एक्सर्साइज भनेको नै सबैभन्दा मलाई चाहिँ यो ब्याडमिन्टनमा लाग्यो। यसमा चाहिँ धेरै स्वास्थ्य हुन्छ, किनभने धेरै रोगीहरूलाई चाहिँ अहिले रोग लागेर पनि आएर खेल्दाखेरि उनीहरू चाहिँ एकदम स्वास्थ्य राम्रो भएको छ र हामी निरोगीहरू झन् खेलिराख्यो भने त्यसै स्वास्थ्य हुन्छ। विशेष गरी चाहिँ अब स्वास्थ्य नै हो खेल चाहिँ, स्वास्थ्य रहनेकै लागि। शान्ता लिम्बू मात्र होइन, 65 वर्षीय गणेश बहादुर खड्कालाई बिहान नियमित धरान 13 मा रहेको अमर सेवा समाजको कबड हलमा ब्याडमिन्टन खेल्दै गरेको अवस्थामा भेट्न सकिन्छ। नियमित ब्याडमिन्टन खेल्दै आउनुभएका उहाँले ब्याडमिन्टन नियमित खेले दीर्घ रोग, उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरूबाट मुक्ति मिल्ने बताउनुहुन्छ। ब्याडमिन्टन खेलले चाहिँ हाम्रो मानिसको शरीरमा भएको प्रत्यक्ष अङ्गहरूको नसाहरू, मसल्सहरू र एक्सर्साइज चाहिँ ब्रेनदेखि लिएर सम्पूर्ण शरीरको एक्सर्साइज पुग्ने र अर्को सुगर, प्रेसर जस्तो बिरामीहरूको लागि नि हाम्रो एनर्जी पावर थप्ने र सुगर प्रेसरबाट हामी अलिकति स्वच्छ रहने र जहिले पनि हाम्रो शरीरको एक्सर्साइज चाहिँ तन्दुरुस्ती र स्फूर्ति रहने भएको हुनाले यो प्रति हामीलाई चाहिँ चासो बढेको। त्यसो त पूर्व राष्ट्रिय खेलाडी समेत रहनुभएकी सुनिता लिम्बू उमेरले झण्डै 50 पुगिसक्नु भएको छ। अहिले पनि उहाँ ब्याडमिन्टन खेललाई निरन्तरता दिँदै आउनु भएको छ। अमर सेवा समाजमा रहेको ब्याडमिन्टन कोर्ट निर्माणमा समेत महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी लिम्बूले नेपालका लागि अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा तेस्रोसम्म भइसक्नु भएको छ। तर उहाँले ब्याडमिन्टन खेलका लागि सरकारले सोचे जस्तो सहयोग नपुर्याएको बताउनुहुन्छ। अब यो हाम्रो कपडा हो, हामीले उठाएर बनाएको हो। अब पुलिसको धरी हामीले पैसा उठाएर बनाएको छौँ। 33-34 वर्ष भयो। ती वर्ष खेल्दाखेरि मैले सरकारको चाहिँ मलाई केही पनि देखिनँ। ब्याडमिन्टन खेलको प्रवर्धनका लागि धरान 13 मा अमर हाटमा अमर सेवा समाजको पहलमा ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ। 2072 सालमा स्थानीय तथा विदेशमा रहेका स्थानीयहरूको सहयोगमा कोर्ट निर्माण गरिएको थियो। निजी क्षेत्रबाट जसोतसो सञ्चालन भएको कोर्टका लागि सरकारी स्तरबाट कुनै सहयोग नपाएको अमर सेवा समाजका अध्यक्ष भूमिराज लिम्बूको भनाइ छ। धरान उपमहानगरपालिका सबैभन्दा ठुलो र सम्भवतः पूर्वाञ्चलको सबैभन्दा ठुलो अमर सेवा समाजको यो हल अहिले व्यवस्थापन गर्नको लागि आर्थिक सङ्कट पुरिरहेछ। मासिक रूपमा 30,000 रुपियाँ खर्च हुन्छ, तर हामी यहाँ अहिले यो व्यवस्थापन गर्नको लागि निकै गाह्रो भएको छ। यहाँ हामीले आज सामान्य सदस्यहरूलाई प्रत्येक दिन आउने खेलाडीहरूलाई 50 रुपियाँ मात्रै लिन्छौँ भने मासिक रूपमा आउने खेलाडी साथीहरूलाई 1,000 र आजीवन सदस्य साथीहरूलाई निःशुल्क खेलाउने व्यवस्था गरेका छौँ। नेपालमा ब्याडमिन्टन खेलको इतिहास लामो भए पनि यस खेलको विकासमा राज्यले सोचे जस्तो विकास गर्न नसकेको खेलाडी तथा खेलको विकासमा लागेकाहरूले बताउँदै आएका छन्। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारी पक्षबाट सहयोग नपाएको सुनसरी हरिपुरका विस्थापित परिवारको गुनासो, स्थायी बसोबासको व्यवस्था गरिदिन माग। भारतीय सीमा जोडिएका प्रदेश एकका विभिन्न जिल्लामा आपराधिक घटना बढ्दै, प्रलोभन र अन्धविश्वासले बालबालिकाको ज्यान जोखिममा। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार आज झण्डै 6 अङ्कले घट्यो। रुसले निर्यात बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास दिन थाल्यो। युरोपेली देशलाई राहत।
र ब्याडमिन्टन पछिल्लो समय खेलाडीको रोजाइमा विकास र प्रवर्धनमा सरकार गम्भीर नभएको सरकारवालाको गुनासो। प्राइम न्यूज अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himshikartv.com.np पे लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।